नमस्कार, एकातर्फ सय किलो सुन तस्करी प्रकरणले सिंगो देश नै तरंगित भइरहेका बेला उच्च पदस्थ नेताहरू भेटवार्ता तथा छलफलमै व्यस्त छन् त्यो छलफल मध्येको एक विषय हो प्रधान न्यायाधीश नियुक्तिको विवाद प्रधानमन्त्री निवास बालवाटारमा आइतबार भएको शीर्ष नेताहरूको बैठकमा प्रधान न्यायाधीश नियुक्ति सिफारिश गर्न सहमति जुटिसकेको बताइए तापनि आज फेरि प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ भेटमा संसदको अवरोध हटाउने र मंगलबार प्रधानमन्त्रीले बोलाएको संवैधानिक परिषद बैठकको विषयमा छलफल भएको नेताहरूले बताएका छन् त्यसो त अवकाश हुनुभन्दा एक महिना अगाडि नै प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिश गरिसक्नुपर्ने संवैधानिक व्यवस्था भए तापनि अहिलेसम्म परिषदको बैठक नै बस्न सकेको छैन प्रधान न्यायाधीश हरिकृष्ण कार्की साउन बीस गते अवकाश हुँदै गर्दा मंगलबारका लागि संवैधानिक परिषदको बैठक बोलाइएको छ नेपालको संविधान दुई हजार बहत्तरको दुई सय चौरासी संवैधानिक परिषद सम्बन्धी व्यवस्थाको तीनले भनेको छ संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै यस संविधान बमोजिम नियुक्तिका लागि सिफारिश गर्नुपर्नेछ तर मृत्यु भई वा राजीनामा दिई त्यस्तो पद रिक्त भएको अवस्थामा रिक्त भएको मितिले एक महिनाभित्र पद पूर्ति हुने गरी नियुक्तिका लागि सिफारिश गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ यो प्रावधान अनुसार एक महिना अघि अर्थात असार बीस गते नै प्रधान न्यायाधीशको सिफारिश गर्नुपर्ने संवैधानिक व्यवस्था थियो तर प्रधान न्यायाधीशको रोल क्रममा रहेका वरिष्ठतम न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिश गर्नुपर्नेमा परिषदको बैठक नै बसेको छैन प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिशमा उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ भने अहिले उच्च अदालतमा त्रिपन्न र जिल्ला अदालत अडतिसजना न्यायाधीश पद रिक्त रहेको न्याय परिषदले जनाएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको संवैधानिक परिषदमा प्रधान न्यायाधीश कार्की प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे राष्ट्र सभाका अध्यक्ष गणेश तिमलसिना विपक्षी दलका नेता केपी शर्मा ओली उपसभामुख इन्दिरा राणा छन् सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढ़ीमा जना न्यायाधीश रहने संवैधानिक व्यवस्था छ तर अहिले जना न्यायाधीश मात्र छन् अवकाशको मुखमा रहेका प्रधान न्याधीश कार्कीले बेन्च बस्न छाडेका छन् संवैधानिक परिषद सदस्य समेत रहेका प्रधान न्यायाधीश कार्कीले नेपाल बार एसोसिएशनका पदाधिकारीसँगको भेटघाटमा पनि प्रधान न्यायाधीश सिफारिश बारे केही बोल्नेका छैनन् भने बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अहिले सर्वोच्चमा नै छ जना न्यायाधीश रिक्त रहेकाले न्यायाधीश नियुक्त हुन नसक्दा न्याय सम्पादन क्रमिक रूपमा घट्दो रहेको भन्दै नयाँ प्रधान न्यायाधीशको सिफारिशमा पहल गर्न भन्दै अनुरोध गरेका छन् सर्वोच्च अदालत साथै उच्च र जिल्ला अदालतमा समेत न्यायाधीश रिक्त छ प्रधान न्यायाधीश कार्की अवकाशको मुखमै रहेकाले उच्च अदालतका न्यायाधीशको नियुक्तिमा पनि ढिलाइ हुने निश्चित छ प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिशमा उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ अहिले उच्च अदालतमा त्रिपन्न र जिल्ला अदालतमा अडतिस जना न्यायाधीश पद रिक्त रहेको न्याय परिषदले जनाएको छ पद रिक्त हुँदा सर्वोच्च उच्च र जिल्ला अदालतमा विचाराधीन मुद्दाको संख्या बढ्दै गएको छ न्यायाधीशको अभावमा मुद्दाको सुनवाई समेत समयमै हुन सकेको छैन सर्वोच्च अदालतमा हाल तीस हजार एक सय चार मुद्दा उच्च अदालतमा छब्बीस हजार भन्दा बढी मुद्दाको सुनवाई हुन बाँकी छ त्यसै गरी जिल्ला अदालतमा एक लाख दुई हजार पाँच सय बयालिस थान मुद्दा छिन्न बाँकी छ नेपाल बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले मुद्दाको चाप बढ्दै गएको र रिक्त न्यायाधीशको पदपूर्तिमा भइरहेको ढिलाइले सेवाग्राही समयमै न्याय पाउन नसकेको बताएका छन् यस्तै परिषदका सदस्य एवं विपक्षी दलका नेता केपी शर्मा ओलीले आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा पनि नयाँ प्रधान, प्रधान न्यायाधीश सिफारिशमा भएको ढिलाइप्रति असन्तुष्टि व्यक्त गरेका थिए प्रधानमन्त्री निवास बालवाटारमा आइतबार प्रमुख तीन दलका शीर्ष नेताहरूबीच बसेको बैठकमा प्रधान न्यायाधीश सिफारिशका लागि बैठक बस्ने सहमति भएको छ त्यसो त न्यायपालिका राज्यकै संवेदनशील अंग हो त्यसैले पनि प्रधान न्यायाधीशको सिफारिसमा पनि ढिलासुस्ती नहुनुपर्ने गरी एक महिना अघिदेखिको सीमित समयावधि तथा कानूनी प्रावधान पनि छ तर नेपालमा थिति नै बसिसकेको छ अन्तिम समयमा दौडधुप यहाँ जे गरेनी चल्छ भन्ने स्वेच्छाचारी तन्त्र हावी भएको छ जसले गर्दा नै समय घरकन लाग्दा जब पर्यो राति अनि भन्ने नेपाली उखानकै अवस्था आएको छ आशा गरौ भोलिको बैठकले प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्नेछ बैठकले सर्वोच्चलाई कायम मुकायम प्रधान न्यायाधीशको ने नेतृत्वको अवस्थामा पुग्न दिने छैन यसबारे तपाईँका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला